फुटबल लिएर आयोजक कतार खिलाड़ी खेल पदाधिकारी तथा सहभागिता जनाउने राष्ट्र सहित सारा विश्व यति बेला दिन गन्तीमा छ। कतार विश्वकप कसले उचाल्ला भन्ने कौतूहलता र अनुमान एकातर्फ छन् भने सहभागिता जनाउने राष्ट्रहरूले आफ्नै दावी गर्न सुरु गरिसकेका छन्। विश्वकपको मुख्य दावेदार मध्येको एक जर्मनीले विश्वकप जितेमा टोलीका हरेक खेलाड़ीले 4 लाख युरो बोनस पाउने भएका छन्। जर्मन फुटबल संघले कतारमा हुने विश्वकपको उपाधि जर्मनीले जितेमा 100 बराबरको रकम खेलाड़ीहरूलाई बोनसको रूपमा दिने घोषणा गरेको हो। 4 लाख युरो भनेको 3,90,000 अमेरिकी डलर बराबर हो, जुन नेपाली रूपियाँमा 5 करोड़ भन्दा बढी हो। जर्मनीले विश्वकप जितेमा हरेक खेलाड़ीले 100 बराबरको रकम बोनसको रूपमा पाउने भएका हुन्। यसअघि सन् 2018 रुसमा भएको विश्वकप जितेमा जर्मनीको टोलीलाई 3,50,000 युरो दिने घोषणा गरिएको थियो, तर सो समय जर्मनी समूह चरणबाटै बाहिरिएको थियो। जर्मनीले सन् 2014 विश्वकप जित्दा भने खेलाड़ीहरूले 3 लाख युरो बोनस पाएका थिए। कतारमा हुने विश्वकपमा जर्मनीले समूह चरण पार गरे खेलाड़ी 50,000 युरो पाउनेछन्। अन्तिम 8 स्थान बनाए खेलाड़ीहरूले 1 लाख युरो बोनस पाउनेछन्। यस्तै सेमी फाइनलमा स्थान बनाए 1.5 लाख युरो पाउनेछन् भने तेस्रो भएमा 2 लाख युरो बोनस पाउनेछन्। यस्तै फाइनल हारेमा खेलाड़ीहरूले 2,50,000 युरो बोनस पाउनेछन्। कतार विश्वकपमा जर्मनी समूह ईमा रहेको छ। यस समूहमा जर्मनीसँगै स्पेन, कोस्टारिका र जापान रहेका छन्। जर्मनीले पहिलो खेल जापानसँग खेल्नेछ। फिफा विश्वकप आगामी नोभेम्बर 21 डिसेम्बर 18 कतारमा हुनेछ। यसपटक विश्वकप खेल्ने टोलीहरूमा युरोपबाट 13 राष्ट्र छन्, जसमा फ्रान्स, जर्मनी, डेनमार्क, बेल्जियम, क्रोएसिया, स्पेन, सर्बिया, इङ्ल्याण्ड, स्विजरल्याण्ड, नेदरल्याण्ड्स, पोर्चुगल, पोल्याण्ड र वेल्स छन्। एसियाबाट कतार, इरान, दक्षिण कोरिया, साउदी अरेबिया, जापान र अस्ट्रेलिया छन् भने दक्षिण अमेरिकाबाट ब्राजिल, अर्जेन्टिना, उरुग्वे, इक्वेडर रहेका छन्। यस्तै अफ्रिकाबाट घाना, सेनेगल, ट्युनिसिया, मोरक्को र क्यामरुन, उत्तर तथा मध्य अमेरिकाबाट क्यानाडा, अमेरिका, मेक्सिको, कोस्टारिका रहेका छन्। कतार विश्वकपको उद्घाटन खेलमा आयोजक र इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ।